रेकर्ड इन्सर्ट गर्ने हिजो क्वेसन त मैले दिएको थिएँ होइन, तिमीले गरेको पनि छौ होला कतिजनाले। म तिमीसँग आज त्यही विषयमा कुरा गर्नुवाला छु है त। पखलाई ल मेरो स्क्रिन सबैजनाले देखिरहेको छ भन्ने मेरो एक्सपेक्टेसन हो। देखिरहेछ? कुनै साइडमा कुनै त्यस्तो सेडेड पार्ट देखिएको छ? तिमीले मलाई सुने हैन? सेडेड पार्ट देखेको छौ कि छैन? यस्तो सेड त्यति मात्रै देखेको छ। कालो छ? हजुर। ए ओके ओके। त्यसो त्यो पनि म हटाइदिन्छु ल। हामीलाई के चाहियो? पहिले त क्वेसनै लेखौँ ल। इन्सर्टिङ भेरिएबल भ्याल्युज। युजरसँग इनपुट माग्दिनँ, त्यो तिमी युजरसँग इनपुट माग। म चाहिँ यहाँनिर सिधै भेरिएबलको भ्याल्युजहरू इन्सर्ट गर्ने भनेर एउटा प्रोग्राम लेख्छु। त्यो भयो भने भेरिएबल इनपुट पनि लिन तिमी सकिहाल्छौ हैन? ओके, इम्पोर्ट java.io सरी मलाई एउटा क्लास चाहियो। क्लासको नाम मैले केही दिनु पर्यो। केही दिने भन्दाखेरि चाहिँ db क्लासको नाम यस्तो राखेँ ल। मैले तिमीहरूको ब्याकग्राउन्ड नोइजलाई हटाउनलाई मैले म्युट गर्ने है त, पछि तिमीलाई त्यो भिडियो हेर्दा प्रब्लम नहोस् भनेर। पब्लिक स्ट्याटिक void main हामी लेख्न सक्ने भयौँ। एउटा भेरिएबल बनाए स्ट्रिङ आर्गुमेन्ट्सको लागि। यसको एक्सेप्सन म सिधै थ्रोज नै लेख्नेवाला छु। SQL एक्सेप्सन कमा क्लास नट फाउन्ड एक्सेप्सन। यसलाई म सेभ गरिहाल्छु ल। सेभ गऱ्यो भने कलरको रिप्रेजेन्टेसन देख्न सकिन्छ, सजिलो हुन्छ अलिकति भए पनि। अटो कम्प्लिट पनि हुन्छ, मलाई पनि सजिलो हुन्छ, टाइप गर्नु पर्दैन हैन। के मैले राखेको छु जी ड्राइभमा हामीसँग एमआरसी भन्ने डिरेक्टरी छ, त्यहाँभित्र हामीसँग एमआरसी अब छ 17 यहाँ सेभ गरौँ। यसको नाम मैले डीबी रिट्राइभल ओके ठिक छ। हामी लागौँ यहाँ। सबैभन्दा सुरुमा हाम्रो काम भनेको के गर्नु पर्यो? डट ड्राइभर रजिस्टर गर्नु पर्यो हैन त। ड्राइभर भनेको हाम्रो के छ? के पो लेख्नु पर्थ्यो? कम डट माइस्क्वेल हो डट सीजे डट। पुरानो किताबहरुमा चाहिँ त्यो सीजे भेट्दैनौ है। त्यो चाहिँ पुरानोमा चाहिँ सिधै उले चाहिँ com डट माइस्क्वेल डट जेडीबीसी डट ड्राइभर लेख्छ। नयाँमा चाहिँ थोरै अपडेट गराएको छ ड्राइभरलाई, अनि त्यही भएर यिनीहरूले सीजे युज गर्छ। कनेक्टर जे भनेर भन्छ के खासमा चाहिँ। ओके, हामीले लेख्नु पर्यो जेडीबीसी अनि डट ड्राइभर। अब हामीले के गर्नु पर्यो? युआरएल सिधै लेखिदा नि हुन्छ, हुन त तिम्रो इच्छा, म सिधै लेखिदिन्छु ल। हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा कनेक्सन स्ट्रिङ बनाउनु पर्यो।
कनेक्सन अब्जेक्ट जसमा हामीले चाहिँ के गर्छौं ड्राइभर म्यानेजरको सहयोगमा हामी कनेक्सन प्राप्त गर्छौं गेट कनेक्सन यसमा सिधै म URL नै लेख्नेवाला छु ल URL के पो थियो JDBC MySQL colon /330 पोर्ट नम्बर यसको पोर्ट नम्बर राख्दियौ 3306 मैले DB कुन युज गरेको छु MRC DB छ के छ हजुर सर MRC DB नै हो होइन हिजो अर्को के थियो रेक्ट्याङ्गल हो त सर यो रेक्ट्याङ्गल टेबलको हो त MRC DB नै हो त स्योर हो होला यही अगाडि हेर्नु नि सर हिजो प्रोग्राममा त हिजोको त MRC DB नै युज गर्नु भएको थियो ए ल हो त्यसैमा गरेको थिएँ हैन मैले त्यही नै गरेको थिएँ ठीक छ त्यही नै युज गरौँ अब यो लामो हुने भएकोले गर्दा यसलाई भेरिएबलमा बनाएर राख्ने चलन हो के खासमा चाहिँ अब ठिकै छ त्यसको युजर नेम भनेको रुट र यसको पासवर्ड भनेको ब्ल्याङ्क अनि त्यो पनि ठिकै छ केही छैन हैन मैले लेखिदिइहालेँ यहाँनिर ओके अब यति भएपछि पखला मेरो MySQL मा स्टार्ट गराए हैन सर्भिस यो सर्भिस स्टार्ट गर्नुपर्छ हैन त्यतिन्जेलमा मेरो यता समय पनि बचत होस् भन्ने मैले सोचेको हो अरु केही पनि हैन नहराएछ त पुरा यो खुल्दै गर्छ हामी कनेक्सन इस्टाब्लिश गरिसक्यौं अब हाम्रो काम भनेको मैले इन्सर्ट गर्न आँटेको भेरिएबल्सहरु के इन्सर्ट गर्छु म रेक्टेंगलको काम गर्दै थिएँ म त्यो रेक्टेंगलमै आउँछु ल हुन त त्यहाँ इन्टिजर मात्रै छ तिमीले त्यो छ अब इन्टिजर मात्रै छ त्यसैले इन्टिजरको मात्रै देखिने भयो तर तिमीले स्ट्रिङको लङको डबलको सबैको गर्न सक्छौ है त सबैको इक्विभ्यालेन्ट नै हुन्छ के मेथडको नामहरु सजिलो हुन्छ अब मैले यहाँनिर एउटा भेरिएबल बनाउने वाला छु एउटा मैले ल आईडी नै भेरिएबल बनाइदिएँ यसको भ्यालु पनि आफै असाइन गर्दिएँ अहिले ल यसको आईडी भनेको 29 राख्दिएँ मसँग अर्को एउटा भेरिएबल छ एउटैमा बनाए नि हुन्छ लेन्थ भन्ने भेरिएबल छ यसको भ्यालु पनि मैले एउटा राख्दिएँ मसँग ब्रेथ भन्ने भ्यालु छ यसको मैले भ्यालु ल 4 राख्दिएँ है त अब यो जुन रेकर्ड मलाई इन्सर्ट गर्न मन लाग्छ आईडी लेन्थ र ब्रेथको रेक्टेंगलमा त्यो रेकर्ड इन्सर्ट गर्न मन लागेको क्वेरी पहिले बनाऊ स्ट्रिङ पहिले क्वेरी लेख्छौं हामी ठीक छ एउटा क्वेरी लेखौं ल क्वेरी नै भनौं यसलाई इन्सर्ट क्वेरी मैले क्वेरी लेख्नु पर्यो इन्सर्ट इन्टु टेबलको नाम के पो छ रेक्टेंगल हो रेक्टेंगल भ्यालुज मलाई अर्डर थाहा छ त्यसैले म सिधै लेख्छु है त मलाई तीनटा भ्यालुजहरु क्वेशन मार्क र क्वेशन मार्क यसरी लेख्नुपर्छ भनेको सबभन्दा सुरुमा म यहाँ क्वेरी बनाउँछु यसरी हैन इन्सर्ट इन्टु रेक्टेंगल भ्यालुज भन्ने मैले क्वेरी बनाएँ मलाई के चाहिन्छ भन्दाखेरि चाहिँ अब प्रिपेयर स्टेटमेन्ट चाहियो हैन मैले चाहिँ प्रिपेयर स्टेटमेन्ट भन्ने मसँग क्लास छ म एउटा अब्जेक्ट बनाउँछु यसमा मैले स्टेटमेन्ट प्रिपेयर गर्नको लागि म के गर्छु मेरो कनेक्सन स्ट्रिङ को जुन कनेक्सन भेरिएबल छ त्यो कनेक्सन अब्जेक्ट त्यो कनेक्सनमा मैले के गर्नु पर्यो स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो प्रिपेयर स्टेटमेन्ट भन्ने हामीसँग मेथड छ है यसले अटो कम्प्लिट गरेन गर्दै रहन्छ प्रिपेयर स्टेटमेन्ट हैन अब प्रिपेयर स्टेटमेन्ट भित्र मैले चाहिँ आर्गुमेन्ट लेख्दाखेरि के लेख्नु पर्यो यो क्वेरीलाई प्रिपेयर गर भनेर भन्ने हो चाहिँ प्रिपेयर स्टेटमेन्टमा मैले त्यो क्वेरीलाई प्रिपेयर गर भनेर भन्ने हो त्यसैले त्यो क्वेरीमा मैले प्रिपेयर गर्दाखेरि के प्रिपेयर गर्नु पर्यो भन्दा त्यो तीनटा भ्यालु पर्यो त्यो भ्यालु प्रिपेयर गर्नको लागि मैले कसरी लेख्नु चाहिँ ps डट मैले सेट लेख्न मिल्छ के यसरी मैले अब के सेट गर्नुपर्ने छ इन्टिजर डेटा सेट गर्नुपर्ने छ क्यारेक्टर डेटा सेट गर्नु छ क्यारेक्टर भन्ने त हुँदैन सिधै स्ट्रिङ हुन्छ फ्लोट डेटा सेट गर्नु छ अथवा भनौं कुन भ्यालु चाहिँ सेट गर्नु छ त्यहाँनेरि हाम्रो एट्रिब्युट्सहरु चाहिँ त्यो डेटाबेसमा त्यो टेबलमा के छ कुन टाइपको छ त्यो कुरा हामीले यहाँनेरि लेख्नु पर्यो भने चाहिँ यहाँ सेट मसँग तीनटै इन्टिजर छ त्यसैले म सेट इन्ट गर्ने वाला छु
अब कुन चाहिँ इन्डेक्समा मैले सेट गर्ने हो भन्दाखेरि हाम्रो डेटाबेसको कोलमको इन्डेक्स 1 बाट सुरु हुन्छ। यहाँ म जुन अर्डरमा पनि म सेट गर्न सक्छु 1 2 3, अब म त अर्डरमै लेख्छु है त। यहाँ 1 नम्बरकोमा म के राख्न आँटिरहेको छु भन्दाखेरि मेरो आइडी राख्न आँटिरहेको छु। यसरी सेट गर्न मिल्छ है। मैले यो गरेको के हो भन्दाखेरि चाहिँ आइडी भ्याल्यु अफ आइडी इज असाइन्ड टु इन्डेक्स नम्बर 1 अथवा भन्न खोजेको कोलम 1, खास यसरी भन्छ कोलम 1 इन डिबी टेबल। कुन टेबलमा भन्दाखेरि इन रेक्टेंगल टेबल। यसरी लेखिदिएँ मैले, तिमीलाई सजिलो हुन्छ पछि हेर्नलाई भनेर है त। रेक्टेंगल टेबलमा कसैको एकदम इन्टरनेट कनेक्सन स्लो पनि हुनसक्छ, मैले भनेको र त्यहाँ लेखेको सँगै नआउन पनि सक्छ, त्यसैले यो देख्यो भने सजिलो हुन्छ। भ्यालु अफ आइडी इज असाइन टु कोलम 1 इन रेक्टेंगल टेबल हो। कोलम 1 भनेको पहिलो कोलम, त्यो भनेको आइडी। यही कुरालाई म कपी पेस्ट गर्न सक्छु यहाँनिर, कन्ट्रोल टी गर्दै मैले। अब मैले यहाँ सेट इन गरेर के गर्न सक्छु, 2 नम्बरको इन्डेक्समा गरेँ, 3 नम्बरको इन्डेक्समा गरेँ है त। भनेको मेरो 2 नम्बरको यहाँ पनि मिलाउँछु म, 2 नम्बरको इन्डेक्समा गरेँ, यो 3 नम्बरको इन्डेक्समा गरेँ। यो आइडी मैले के गर्नु पर्यो कपी पेस्ट आउँछु। LENGTH छ मसँग भेरिएबल, अर्को ब्रेथ भन्ने भेरिएबल छ। त्यो इन्डेक्सको ठाउँमा नाम पनि लेख्न पाइन्छ है। त्यहाँनिर नाम तिमीलाई याद छ भने त्यो नाम लेख्नुभन्दा इन्डेक्स नै युज गर्नु राम्रो मानिन्छ। Value of length is assigned to column 2, value of breadth is assigned to column 3। हामी यसरी भन्न सक्ने भयौँ। यति भएपछि यो असाइन भयो हैन। असाइन भइसकेपछि चाहिँ यो रेकर्ड जुन हामीले जुनमा राख्न खोजेको थियौं त्यो रेकर्ड हामीले त्यहाँनिर के गर्यौं भन्दाखेरि चाहिँ इन्सर्ट गर्न कोसिस गर्यौं। अब इन्सर्ट गर्ने हामीले कुन ठाउँमा कुन भ्यालु हामीले राख्यौं भन्दाखेरि त्यो क्वेशन मार्कहरु 3टा क्वेशन मार्कको भ्यालु यहाँनिर अवेलेबल भयो। खासमा यसले गर्छ के भन्दाखेरि चाहिँ यो जुन 3टा क्वेशन मार्क हामीले देखिरहेको छौं नि हैन, यो 3टा क्वेशन मार्क, यो पहिलो क्वेशन मार्कमा हाम्रो आइडी गयो, दोस्रो क्वेशन मार्कमा हाम्रो लेन्थ गयो, तेस्रो क्वेशन मार्कमा हाम्रो ब्रेथ गयो। खास यसरी काम गर्छौं हामी हैन। अब यसरी 3टा भ्यालु हामीले असाइन गरेपछि अब हाम्रो काम भनेको के हो, एक्जिक्युट त गर्नु पर्यो। क्वेरी एक्जिक्युट गर्नलाई के लेख्नु पर्छ, तिम्रो मध्ये कसले भन्छ मलाई? क्वेरी एक्जिक्युट गर्नु पर्यो। क्वेरी एक्जिक्युट कसरी गर्ने? एक्जिक्युट अब्जेक्ट गरेर सर pst डट एक्जिक्युट अपडेट लेख्नु पर्छ हैन त। हामी यसरी लेख्छौं। अब यहाँ हामीले क्वेरी आर्गुमेन्टमा दिदैनौं। किन दिदैनौं भन्दाखेरि चाहिँ तिमीले बुझिसकेको होला किन दिदैनौं, किनकि त्यो क्वेरी हामीले अघि नै उता प्रिपेयर स्टेटमेन्टमा प्रिपेयर गरिसकेको छौं हो। त्यसैले हामीले यहाँ क्वेरी लेखिरहनु पर्दैन नै जस्तो लाग्छ मलाई। हेरौं है त। कम्पाइल गरौं, किनकि त्यो फेरि दिनु भनेको त रिडन्डेन्ट हो नि त। त्यसैले त्यो कमन सेन्स नै युज गर्नुपर्छ के त्यस्तो कुराहरुमा चाहिँ। म जी ड्राइभमा छु। हामी मैले जान स्टार्ट गर्न गएको छु। कसैले केही भन्दै छ हो? यो कमान्डमा नि ब्ल्याङ्क देखिराखेको छ रे, कालो देखिराखेको। कहाँ तिम्रोमा? कमान्डको ए त्यमा चाहिँ आई एम भेरी सरी, मेरो स्क्रिन शेयरिङमा मिलाउँछु। ओके, अब त नसमस्या छैन होला। जी ड्राइभमा म पुगेँ, म एमआरसी डिरेक्टरीमा पुगेँ, एमआरसी जावामा पुगेँ र मैले कम्पाइल गरेँ। मेरो फाइलको नाम के पो थियो? डीबी नै हैन र नाम? ए सरी, अझै एउटा डिरेक्टरी छ नि त हैन, 2017 जावा सी डीबी ड्राइभ। कम्पाइलेसन त सक्सेसफुल भयो। यसलाई एक्जिक्युट गरौँ। मैले त्यहाँ केही कहानी लेखेको छैन, कहानी लेखेको भए राम्रो हुन्थ्यो हैन। इन्सर्टेड सक्सेसफुल्ली भनेको भए राम्रो हुन्थ्यो, लेखिएन हैन, लेख्नु पर्छ, त्यहाँ लेख्दा राम्रो हुन्छ। यहाँनिर चाहिँ अब मेसेज आएन हैन, मेसेज आओस् न ल। सिस्टम डट आउट डट प्रिन्ट
नै भन्ने होला record inserted successfully भनेर भनौँ है त मैले त्यसमा प्राइमरी की राखेको छैन होला त्यसपछि फेरि पनि यो रेकर्ड इन्सर्ट गर्न पाइहालिन्छ हैन प्राइमरी की राखेको छ भने चाहिँ एरर आउँछ हैन त्यहाँ राखेको छैन होला सायद मैले राखेको छैन नि जस्तो लाग्छ हैन राखेको रहेछ कि क्या राखेको रहेछ त ओके म भ्यालु चेन्ज गरेर यसको आईडी चेन्ज गरेर आईडी लाई प्राइमरी की बनाकै छ जस्तो लाग्यो मलाई 54 बनाइदिए त्यो भए यस्तो समस्या हुँदैन र 55 लेखौँ यसको भ्यालु ल 2 ओके गरे यसलाई एक्जिक्युट गरौँ ठीक छ हैन किनकि अघि त म प्राइमरी की राखेको रहेछु के मलाई याद पनि भएन त्यो प्राइमरी की म यहाँ चाहिँ नराखिकन गराएँ हो कि भन्ने कुरा लागेको थियो बनाएको छु अब यो रेकर्ड हेर्न मन लाग्यो नि त हामीले हैन काम गर्यो कि गरेन भन्ने कुरा अहिले त डिस्प्ले गरेर हेर्दा पनि हुन्छ हुन चाहिँ सेलेक्ट गरेर हेर्दा नि हुन्छ हैन त्यहीनेरि तैपनि अब हेरौँ न एकचोटी अनि सेलेक्ट पनि लेखौँला केही छैन यसैमा बसेर हैन मलाई पनि सुरुमा देखाइदिहालौँ न यो छ भन्ने कुरा थाहा होस् न त्यो भयो भने ए रहेछ भन्ने हुन्छ प्रोग्राम भित्र त यसले के गरौ भन्ने हुन्छ नि लाग्न सक्छ नि त त्यसैले MySQL डेटाबेस खोलेर हेरौँ त्यो भयो भने अलिकति बढी विश्वास पनि हुन्छ र तिमीले हेरेर मात्रै विश्वास पनि गर्नु हुँदैन तिमी आफैले पनि त्यो कोड लेख्नु पर्छ अनि चाहिँ तिमीलाई अझ बढी स्याटिस्फ्याक्सन हुन्छ है त मलाई त्यस्तो लाग्छ तिमीले अर्काले भनेको सुन्ने अर्काले गरेको देख्ने मात्रै हैन कि तिमीले चाहिँ आफैले पनि हामी चाहिँ MRCDB भन्ने छ MRCDB भित्र हामीले बनाएको रेक्टेंगल भन्ने छ रेक्टेंगल भित्र मैले अहिले भर्खर जुन इन्सर्ट गरेको रेकर्ड छ त्यो रेकर्ड यहाँ देखिन्छ हैन 29 आईडी को यहाँ आयो 5 आईडी को यहाँ आयो हामीसँग भ्यालु यहाँ छ हो तिमीलाई थाहा भयो यहाँ रेकर्ड इन्सर्ट भयो भनेर ओके रेकर्ड इन्सर्ट भएको कुरा चाहिँ अब हामी डिस्प्ले गरेर हेर्न मन लाग्छ भने हामी त्यो डिस्प्ले गरेर पनि हेर्न सक्छौं है त डिस्प्ले गर्न मन लाग्छ भने म यही कोडमा लेखिन ल मैले अर्को कोडमा लेख्छु तिमीलाई धेरै फेरि लेन्दी जस्तो देखिन्छ होला अनि सर भन जस्तै अब स्ट्रिङलाई त्यहाँ यहाँ ps.set int जहाँ लेख्नु भएको छ त्यहाँ सेट लाइन लेखिदिने हुन्छ सर सेट स्ट्रिङ स्ट्रिङ नै लेख्नु पर्छ पख म यो काम गर्दै हाल्छु ल यहाँनेरि यहीनेरि गर्दै हाल्छु पख म एउटा यो रेक्टेंगलमा एउटा स्ट्रिङ डेटा टाइप थपिहाल्छु ल SQL बाट यसमै थपिहालौँ न त्यो भयो भने हामीलाई यहाँनेरि सजिलो पनि हुन्छ ल म एउटा अल्टर गरिहाल्छु ल अल्टर एउटा कोलम थपौँ न अल्टर टेबलको नाम रेक्टेंगल एड कोलमको नाम एउटा स्ट्रिङ हुने खालको के राखौँ न रेक्टेंगलको के लेखौँ डिस्क्रिप्सन भन्ने राखिदिन्छु ल त्यतिकै डिस्क्रिप्सन भन्ने मसँग एउटा कोलम राख्दिएँ त्यो डिस्क्रिप्सन मेरो भ्याक्यार हो हैन स्ट्रिङ हो यसको साइजमा मैले 40 जति राख्दिएँ रेक्टेंगलको डिस्क्रिप्सन देखो यो रेक्टेंगल भनेको कोठा हो यो रेक्टेंगल भनेको यो हो भनेर भन्नलाई मैले बनाएको एउटा त्यतिकै है यसलाई मैले एक्जिक्युट गरेँ यो यसमा मेरो रेक्टेंगलमा थप्यो नि त अब हैन अत्र बेला आएको हैन यो भइहाल्यो मसँग यसमा रेक्टेंगलमा अब डिस्क्रिप्सन भन्ने पनि कोलम आयो हैन चौथो कोलम अब यसमा यहीँबाट रेकर्ड इन्सर्ट गर्दा मैले के गर्नु पर्यो भन्दाखेरि तिमीलाई यहाँ हेर है याद गर यहाँ इन्सर्ट गर्दा मसँग चारवटा कुरा मैले इन्सर्ट गर्नु पर्यो इन्सर्ट इन्टु रेक्टेंगल भ्यालुज भनेर हो र मैले चाहिँ अब यो अर्को एउटा नयाँ रेकर्ड इन्सर्ट गर्न मन लागिरहेछ भने मैले आईडी फेरि चेन्ज गर्नु पर्यो हो आईडी को भ्यालु चेन्ज गरेँ मैले ल यसमा मैले 78 बनाएँ यसको लेन्थ भनेको चाहिँ ल सपोज मानौ 89 राख्दिएँ यसको ब्रेथ भनेको चाहिँ ल सपोज 23 राख्दिएँ है त अब मैले यहाँनेरि चाहिँ यो 1 मा आईडी 2 मा लेन्थ 3 मा ब्रेथ भने मैले यसमा कपी पेस्ट गरौँ अथवा फेरि लेख्दा पनि हुन्छ बट मैले के लेख्नु पर्यो सेट स्ट्रिङ लेख्नु पर्यो है 4 नम्बरको इन्डेक्समा मैले के लेख्नु पर्यो मेरो स्ट्रिङ भेरिएबल म बनाउने वाला छु त्यहाँ पख डिस्क्रिप्सन भन्ने बनाउँछु DSC भन्ने बनाउँछु ल यो भेरिएबल बनाउँछु ल यहाँनिर स्ट्रिङ DESC इक्वल्स टु मैले के कुरा लेखेँ यहाँनिर के लेखौँ जे लेख्दा पनि हुन्छ
the rectangle represents room अथवा यसो भनौँ किचन भनौँ न है किचन the rectangle represents kitchen भनेर भन्यो the dimension represents kitchen जे भन त्यो तिम्रो इच्छामा एउटा डिस्क्रिप्सन राख्ने कोसिस गरे है त यो यति भएपछि यति लेख्ने हो पी स्ट्रिङ लेख्ने हो यसमा तिमीले डीएससी राख्न खोजेको स्ट्रिङ छ भने सेट स्ट्रिङ इन्टिजर छ भने सेट इन्ट लङ छ भने सेट लङ फ्लोट छ भने सेट फ्लोट डबल छ भने सेट डबल बाइट छ भने सेट बाइट लेख्न सकिने हो के यहाँनिर ठीक छ हेरौँ हो कि हैन भन्ने कुरा त हेर्नु पर्यो नि हैन गफ मात्रै सुनेर पनि भएन हैन कि यो कसले यस्तो खालको फिडब्याक दिइरहेछ हामीलाई म्युट भइसकेको छ त किन म्युटल देख्दिन भनेको त ओके हामी यहाँनिर आएर मैले कम्पाइल गरिसकेँ यसलाई म एक्जिक्युट गर्नेवाला छु यसमा इन्सर्टेड सक्सेसफुली भन्नुपर्छ यसले भन्यो ठिक छ अब हामी यहाँ हेरौँ हो कि हैन इन्सर्ट भयो कि भएन है त ब्राउज गरेँ मैले ल हेर त इन्सर्ट भयो द रेक्टेंगल रिप्रेजेन्ट्स किचन भनेर ओके हामी यसरी गर्न सक्छौँ है त अब डिस्प्ले पनि गरिहालौँ ल यो कोडमा अलिकति डिस्प्ले पनि गरिहालौँ त्यसपछि तिमीलाई मैले हिजो दिएको क्लास हो तिमीले त्यसलाई कम्प्लिट गर्छौ आज कम्प्लिट गर्छौ हिजो दिएको क्लास हो गरा छैन भने गरा छौ भने त म अर्को क्वेशन दिन्छु फेरि त्यसमा केही छैन है त हामी अलिकति यसमा म अर्को ठाउँमा गर्न रुचाउँछु कि यही कुरालाई चाहिँ यहाँ रिट्राइबल लेखेको छु इन्सर्ट गर्नुपर्ने रहेछ ल यो रिट्राइबल भनेपछि म यसैमा रिट्राइबल नै गरिदिन्छु ल यसैमा राखिदिन्छु म ओके यहाँनिर हामीलाई रिट्राइबल यसैमा गरौँ न त केही छैन हैन अब मलाई के गर्नु छ भन्दाखेरि चाहिँ यही डेटाबेसको टेबलमा मलाई के गर्नु छ त्यो कन्टेन्टहरु रिट्राइभ गर्नु छ हैन त त्यसको लागि मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब मैले रिट्राइभ गर्नको लागि मेरो कनेक्सन त मसँग कन भन्ने भेरिएबल छ अब मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फेरि मलाई स्टेटमेन्ट चाहियो मलाई हैन रिट्राइभ गर्नलाई स्टेटमेन्ट चाहियो स्टेटमेन्ट एसटी ठीक छ मैले अर्को एउटा अब्जेक्ट बनाउँछु यो म के गर्न आँटेको भने रिट्राइभ गर्न आँटेको है म प्रिपेयर स्टेटमेन्टबाट रिट्राइभ गर्न सक्दिन है त्यो कुरा थाहा पाउनु पर्छ स्टेटमेन्टबाट मैले अब फेरि सेलेक्ट गर्ने हो है त त्यो कुरा तिमीले ज्ञान राख्नुपर्छ यति कुरा चाहिँ मैले यसमा कमेन्टिङ पनि गर्दिएँ है त म रिट्राइभ गर्न आँटेको छु है अब रिट्राइभ डेटा फ्रम जीबी हैन म यहाँ भन्दैछु मैले यहाँनिर के लेख्नु पर्यो कुन कनेक्सनमा मैले स्टेटमेन्ट क्रिएट गर्न आँटेको भन्दाखेरि चाहिँ मैले के लेख्नुपर्छ यहाँ कसले भन्छ क्रिएट स्टेटमेन्ट सर यस क्रिएट स्टेटमेन्ट मैले स्टेटमेन्ट क्रिएट गर्न आँट्दैछु है त मैले यो क्रिएट स्टेटमेन्टमा पनि आर्गुमेन्ट त्यो तिमीले एक्सप्लोर गर्नुपर्छ किनकि डिफल्ट रूपमा हाम्रो क्रिएट स्टेटमेन्टले अपडेटेबल भनेको अपडेटेबल र तिम्रो चाहिँ ब्याकवर्ड मुभ गर्ने भन्न खोजेको स्क्रोल गर्ने हामीलाई अब्जेक्ट दिदैन हैन भनेको हामी पोइन्टर मुभ गर्न सक्दैनौं त्यो डेटाबेसको टेबल रिट्राइभ गरेकोमा हामीले यदि त्यो एडिट गर्नु छ भने चाहिँ हामी त्यसलाई कर्सर मुभमेन्ट गर्नु छ भने हामीले स्क्रोलेबल बनाउनु पर्छ र हामीले त्यसलाई अपडेटेबल बनाउनु पर्छ डिफल्ट चाहिँ जहिले पनि फरवर्ड मात्रै जाने कर्सर फरवर्ड मात्रै मुभ नन अपडेटेबल हुन्छ डिफल्ट चाहिँ यो डिफल्ट आर्गुमेन्ट्स आर्गुमेन्ट्स भन्न आएछ डिफल्ट कन्स्ट्रक्टरले चाहिँ त्यो काम गर्छ है त यहाँबाट चाहिँ ओके अब हामीलाई स्टेटमेन्ट क्रिएट गर्नु छ म एउटा क्वेरी लेख्नेवाला छु स्ट्रिङ क्वेरी स्टेटमेन्ट त्यो उसमा लेख्दै पनि हुन्छ हुन त तै पनि मैले अब यहाँ क्वेरी बनाएर सेलेक्ट क्वेरी बनाउनु छ मलाई सेलेक्ट क्यू नै भन्न रुचाएँ मैले सेलेक्ट क्वेरी लेख्दाखेरि मैले सबै नै अहिले त केही गर्दिन म सेलेक्ट एब्स्ट्र्याक्ट फ्रम रेक्टेंगल मलाई भयो त्यो सबै चाहियो है त यो क्वेरी लेख्ने अब यो क्वेरीलाई मैले के गर्नु पर्यो एक्जिक्युट गर्नु पर्यो क्वेरी एक्जिक्युट गर्दाखेरि मैले के गर्नु पर्यो यसले मलाई त के गर्दिन्छ भन्दाखेरि चाहिँ रिटर्न गर्दिन्छ त्यसैले मैले रिजल्ट सेटको के गर्नु पर्यो यसमा अब्जेक्ट क्रिएट गर्नु पर्यो खास रिजल्ट सेट भनेको इन्टरफेस हो हुन चाहिँ
हैन र पनि अब यहाँ अब्जेक्ट भन्न आइहाल्छ अब्जेक्ट नि भन्ने होला खास रिफरेन्स हुन्छ नि त्यो अब के लेख्नु पर्यो मैले एक्जिक्युट गर्नलाई st डट के लेख्नु पर्छ एक्जिक्युट क्वेरी मेरो क्वेरी को नाम के छ सेलेक्ट क्यू मैले यो क्वेरी एक्जिक्युट गर्नु छ मैले यो क्वेरी एक्जिक्युट गर्छु यसले एक्जिक्युट गरेर मेरो rs भन्ने अब्जेक्टमा लिएर आउँछ अब मलाई कन्टेन्ट रिट्राइभ गर्नु छ कन्टेन्ट रिट्राइभ गर्नु छ भने म सबै कन्टेन्ट डिस्प्ले गर्न मन लाग्यो भने म लुप युज गर्छु है त एउटा मात्रै गर्नु छ भने मैले के गर्न सक्छु भने एउटा मात्रै गर्नु छ भने मैले पोइन्टरलाई मुभ गर्छु फरवर्ड भनेको मैले फर्स्ट रोमा पोइन्टर मुभ गरेँ मेरो कर्सर मुभ गरेँ पोइन्टर नभनौँ कर्सर मुभ गरेँ कर्सर मुभ भयो फर्स्ट रोमा अब मैले जे डिस्प्ले गर्छु त्यो फर्स्ट रोको डिस्प्ले हुन्छ भनेको मैले डिस्प्ले गर्दाखेरि के गर्न सक्छु भन्दाखेरि rs डट मैले के गर्न सक्छु गेट सेटले त्यहाँ असाइन गर्ने भयो गेटले त्यहाँबाट रिट्राइभ गर्ने भयो मैले गेट इन्ट गरेँ भने त्यसले मेरो कुन चाहिँ कन्टेन्ट रिट्राइभ गर्ने भनेर यसले यहाँ भन्नुपर्ने हुन्छ मैले गेट इन्ट भनेर कुन चाहिँ मलाई चाहिएको हो इन्डेक्स दिने हुन्छ त्यसको इन्डेक्स दिने अथवा नाम दिने जे पनि दिन पाइन्छ मैले इन्डेक्स नै दिन्छु पहिलो नम्बरको इन्डेक्स मलाई चाहियो है त भनेपछि मैले यो कुरालाई सिधै system.out.println मै लेख्न पनि पाइहाल्छु म सिधै डिस्प्ले गर्छु एउटा भेरिएबल नबनाइकन त्यही पनि मलाई मन लाग्छ भने मैले गर्दा हुन्छ एउटा आइडी भन्ने भेरिएबल बनाएर मैले काम गर्दा नि हुन्छ माथि आइडी भन्ने भेरिएबल बनेकै छ मैले आइडी भन्ने त्यही हिस्सालाई युज गरेँ है त रियुज गरेँ हुन्छ त्यसरी युज गर्न पाउँछ सर बेइज्जत नगर न भेरिएबल किन गर्दा छ सर अनि भ्यालु त्यही भएर सोधेको सर मैले अनि माथिको भेरिएबल तिम्रो माथि युज गरिसक्यौ अब त्यो भेरिएबल काम छैन हामी त्यही भेरिएबल रियुज गर्न पाइहाल्छौँ नि काम पाउँदैनौ र पाउँछ सर पाउनु त मैले चाहिँ भ्यालु असाइन गरेको भएर भनेको के सर त्यही त मैले भने त माथि तिमीले आइडी को भ्यालु 78 असाइन गर्यो त्यसलाई डेटाबेसमा राखिसक्यो लगेर अब त्यो भेरिएबल हामीलाई त्यो 78 हामीलाई चाहिएको छैन नि त अब छैन नि छैन अब चाहिएको छैन भने त्यो भेरिएबल रियुज गर्न पाइहाल्छु मैले भेरिएबलको फाइदै त्यही त हो नि हैन र हजुर सर नझुक्कन त्यसलाई झुकिनु हुँदैन त्यसरी म चाहिँ यसलाई सिम्पल भाषामा भन्छु के तिमीले सपोज घरमा 5 लिटरको तेल किनेर लिएर आयो 5 लिटरको गिलेन छ तेल सिद्धियो हैन हजुर अब त्यो गिलेनमा तिमी जे पनि राख्न सकिहाल्छौ नि पानी राख्न सक्छौ त्यो गिलेनमा तिमी राम्ररी मस्काएर दुध बोकेर बजारसम्म बेच्न लिएर जान सक्छौ जे पनि गर्न सक्छौ सक्दैनौ सक्छौ नि हैन तिमीसँग भाँडो मात्रै हो त्यो भाँडोलाई तिमी जसरी पनि युज गर्न पाउँछौ यदि तिमीलाई त्यो भाँडोमा भएको भ्यालु पुरानो भ्यालु चाहिन्छ भने चाहिँ त्यस्तो गर्नु हुँदैन भन्न खोजे त्यो आइडीमा भएको 78 फेरि चाहिन्छ भने चाहिँ त्यस्तो गर्नु हुँदैन चाहिँदैन भने त के फरक पर्छ हैन चाहिँदैन नि त मलाई यहाँनेर चाहिँदैन त्यसैले मैले त्यही गरेँ अब मैले यसरी नै के गर्न सक्छु भन्दाखेरि इन्डिभिजुअल यसरी भ्यालु रिट्राइभ गर्न सक्छु कि अब यसलाई चाहिँ लुपमै लेख्नु राम्रो हुन्छ यसरी लेख्न चाहे यहाँनेर अहिले देखाएँ मैले तिमीलाई ल लेन्थ पनि रिट्राइभ गरेँ यो इन्डेक्स नम्बर 2 हैन यो इन्डेक्स नम्बर 3 यसमा छ मसँग ब्रेथ सर यसले त पहिलो इन्डेक्स मात्र दिन्छ होला नि सर हामीलाई पहिलो रो मात्र पहिलो रो दिन्छ यसरी rs.next लेखेपछि दोस्रो रो चाहियो भने फेरि rs.next लेख्नु पर्छ rs.next गरेर फेरि यही लेख्थेसी दोस्रो रो आयो सर त्यसैले त लुप लेख्न खोजेको थिएँ त मैले हैन सर ठिकै छ एकचोटी एउटा रोल डिस्प्ले गरौँ न यसरी यसरी पनि गर्न पाइन्छ भन्ने कुरा देखाउन खोजे हामीले किनकि लुप सधैँ तिमीलाई सबै रेकर्ड चाहिन्छ जरुरी छैन नि त एउटा मात्रै चाहिन सक्छ एउटा मात्रै चाहियो भने यही मलाई ल बीएससी मात्रै चाहियो भन्नु पर्यो तिमीले यो तीनटा रेकर्ड तिमीलाई चाहिएन यो नलेख्न सक्छौ यो मात्रै लेख्न सक्छौ नि त हजुर तर पोइन्टरको कन्सेप्ट चाहिँ कस्तो हुन्छ नि पोइन्टर चाहिँ फरवर्ड मुभ हुँदै जान्छ यसमा चाहिँ यो स्टाइलमा चाहिँ भनेको यो मैले जुन मैले क्रिएट स्टेटमेन्टमा मैले आर्गुमेन्ट राखेको छैन नि यसमा चाहिँ हामी यसरी एकैचोटी जम्प भएर 4 मा जान सक्दैन 1 2 3 4 गर्दै नै आउनुपर्छ यसमा चाहिँ यो डिफल्टमा चाहिँ यहाँ आर्गुमेन्ट राखेको छैन नि त स्क्रलेबल बनाएको छुइनँ मैले अपडेटेबल बनाएको छुइनँ त्यसैले त्यो बेलामा चाहिँ 1 2 3 4 गर्दै मैले यहाँनिर एकैचोटी 4 लेखेँ भने यसले काम चाहिँ गर्दैन फेरि यहाँ चाहिँ किनकि कर्सर त्यसरी मुभ गराउन पाइँदैन स्क्रलेबल फरवर्ड मात्रै जान पाइन्छ तर एक एकवटा गर्दै जाने भन्ने कन्सेप्ट हुन्छ त्यसैले तिमीले युज गर या नगर तिमीले त्यो कर्सरलाई मुभ गर्नै पर्छ यसरी भनेर भनिन्छ है त स्क्रलेबल भयो भने चाहिँ तिमी जहाँ पनि जान सक्छौ एकैचोटी अर्को रोमा जान्छु भन्न पनि पाइन्छ अर्को उसमा जान्छु भन्न पनि पाइन्छ एउटा रोमा बसेर चाहिँ तिमीले नेक्स्ट रोमा जाने भने फेरि rs.next फेरि दुईचोटी लेख्नै पर्छ तेस्रोचोटी पनि लेख्नै पर्छ अब यो एउटा रोमा आएर बसिसकेपछि चाहिँ
फरवर्ड मुभ गर्दाखेरि चाहिँ अर्डरमै मुभ गरे पनि राम्रो हुन्छ, फेरि एकपछि ब्याकमा आउन पाइँदैन भनेर भनिन्छ क्या। भनेको फोमा पुगेपछि फेरि तिमीले 1 गर्नु हुँदैन भन्छ। त्यो कति भ्यालिड हुन्छ इनभ्यालिड हुन्छ त्यो एकचोटि चेक चाहिँ तिमीले गर्नुपर्छ है त, यो डिफल्टमा याद गर्नु। ओके, यति भएपछि चारवटै कुरा मलाई डिस्प्ले गर्नु छ। म डिस्प्ले गर्नलाई system.out.println गरेर डिस्प्ले गर्छु। हामीले अघि रेकर्ड इन्सर्ट गरेर काम गरेको गरेन भन्ने कुरा चेक गर्नलाई system.out. हामी println लेख्न सक्छौँ। डिस्प्ले गरिदेऊ मलाई आइडी प्लस मैले यहाँनिर स्पेस राख्दिएँ प्लस मसँग छ लेन्थ प्लस हैन स्पेस प्लस मसँग छ ब्रेथ प्लस के र फाइनली डिएससी भन्ने छ मसँग हैन त। डिस्प्ले गरेर हेरौँ है त यसलाई काम गरेको गरेन भन्ने कुरा। सर आइडी चेन्ज गर्नु पर्यो सर। हजुर आइडी नि यसको चेन्ज गर्नु पहिलाकै हो प्राइमरी की 78 नै छ। मैले बुझिनँ के भनेको। माथि के सर त्यो आइडी एकचोटि चेन्ज गर्नु पर्छ नि त, पहिलाकै नम्बर हो त्यो। ए यिनीहरूलाई त कमेन्टिङ गरिदिन्छु नि म, कमेन्टिङ गरिदिन्छु नि त म, नभए हुन्न। फेरि इन्सर्ट गर्ने नि भए त ल ठिकै छ, त्यो पनि गरौँ त ल, भइहाल्यो। ओके, मेरो त्यहाँ अर्को एउटा मिस्टेक भएको रहेछ क्या। मैले यहाँनिर स्ट्रिङ लेख्नुपर्ने ठाउँमा यहाँ इन्टिजरै लेखिरहेको रहेछ होइन। डिएससीलाई गेट स्ट्रिङ भन्नु पर्थ्यो नि त यहाँनिर, त्यो इन्टिजर बनाएको छु, त्यो त मिलाएँ मैले, त्यही इरर आइरहेको हुनसक्छ यहाँनिर, यहाँ गेट इन्ट भनेर होइन डिएससीमा कम्पाइल गर्दा। अघिको त तिम्रो त्यो रन गर्दा मात्रै इरर देखिन्थ्यो नि, ठिकै छ। ओके, यहाँनिर यो ठिक छ, यसलाई एक्जिक्युट गरौँ, एक्जिक्युट भयो होइन। रेकर्ड इन्सर्टेड सक्सेसफुल्ली भन्यो, यसले हामीलाई पहिलो नम्बरको रेकर्ड देखायो 156.8 र नल, किनकि त्यो पहिलोमा त नल नै त थियो नि होइन, यहाँ त नलै त छ नि होइन। अब यसमा पुरै रेकर्ड डिस्प्ले गर्नु मन लाग्यो भने चाहिँ यो यत्रो झर्को गर्दैनौँ क्या हामी। खासमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो कुरालाई हेर है, यो कुरालाई सबै रेकर्ड चाहिएको छ भने त हामी के गरिदिन्छौँ, वाइल लेखिदिन्छौँ। अनि त्यसपछि यसलाई चाहिँ यो नेक्स्ट मेथडले के गर्छ भन्दाखेरि चाहिँ यदि रेकर्ड सिद्धियो भनेको नयाँ रो छैन भने उसले के गर्छ भने अटोमेटिकली त्यसलाई फल्स रिटर्न गर्छ। फल्स रिटर्न गर्नु भने चाहिँ हामीलाई के भयो भन्दा फाइदा अरे फल्स रिटर्न गरेपछि के हुन्छ फाइदा, यो लुप अटोमेटिकली टर्मिनेट हुन्छ हैन, अटोमेटिकली टर्मिनेट हुन्छ। जबसम्म नयाँ रो छ तबसम्म यसले सबै नेक्स्टमा गइहाल्छ। हामीले यो चारवटा कुरा त एकचोटिमा रिड गर्नै पर्यो। यसमा पनि मैले 1 2 3 को लेख्छु भने यहाँनिर भित्र मैले लुप लेख्न सक्छु, अर्को लुप बनाउन सक्छु नि हैन, फर लुप लेख्न सक्छु, फर लुप लेखेर अगाडि बढ्न सक्छु, त्यो काम गर्न सक्छु है त। त्यो तिम्रो इच्छा है, त्यो जसरी गर्दा पनि हुन्छ। अनि यो भेरिएबलमा यसरी असाइन नगरेर हामी सिधै यहाँ डिस्प्ले गर्न नि सक्छौँ हैन, सिस्टम प्रिन्ट त्यो आफ्नो तरिका हुन्छ। अब प्रोग्राम लेख्ने तिम्रो आफ्नो शैली हुन्छ हैन, अब तिमीले गर्न चाहिँ सक्छौ, तिमीले तिम्रो सबै रेकर्ड डिस्प्ले गर्नु छ भने त किन झर्को गरिरहनु भन्ने कुरा हो। ओके, मैले सबैतिर करेक्ट गरेँ नि होला, हेरौँ यसले सबै त्यो टेबलमा भयो भने सबै रेकर्ड हामीलाई डिस्प्ले गरिदिन्छ। अब मैले कहाँ यो इन्सर्सन पख इन्सर्सनमा फेरि आइडी चेन्ज गरौँ ल, अघि फेरि त्यो इन्सर्टको काम गरिरहेको भएर। ओके, 80 बनाइदिएँ ल यसलाई। प्राइमेरी की बनाउन मन लाग्दैन, त्यही भएर डिबगमा मलाई चाहिँ खाली चेन्ज गर्नु झर्को हुन्छ नि त। हजुर सर। ओके, बनाइहालेको रहेछु क्या मैले, त्यही भएर अब यहाँनिर आयो भने त हामीसँग हेर त सबै रेकर्ड हामीले यहाँ डिस्प्ले गरेर हेर्न सक्यौँ हो। त्यसैले तिमीले चाहिँ डेटाबेससँग कारोबार गर्दाखेरि अब अहिले त कन्सोलमै काम गरेको भएर कन्सोलमा यति मजा आएन। अब यो कुरा तिमीले पछि स्विङ पढेपछि चाहिँ तिमीले त्यसलाई अब फर्म के अरे बनाउँछौ, जियुआई बनाउँछौ होइन, फर्म त नभनौँ जियुआई बनाउँछौ। अनि त्यो जियुआईमा त्यो बक्समा देखाउँदाखेरि मजा आउँछ, टेक्स्ट बक्समा देखाउँदा, लेबलमा देखाउँदा होइन, त्यो राम्रो देखिन्छ। कलर युज गर्न सक्ने भयो, फन्ट चेन्ज गर्न सक्ने भयो होइन, स्टाइल चेन्ज गर्न सक्ने भयो, सब गर्न सक्छौ नि, रमाइलो हुन्छ कि त्यो है। अनि त्यो तिम्रो स्विङको प्रोग्राम छ नि सर, गरिसकेपछि कम्पाइल गरेपछि मात्र आउँछ नि सर त्यो एब्स्ट्र्याक्ट विन्डो। सर त्यो अनि फेरि त्यो पछि हामी कम्पाइल नगरिकन युज गर्न सकिँदैन सर?
एकचोटि बनाइसकेपछि त बनाउन सकिहालिन्छ नि, जार फाइल बनाउन सकिन्छ, जार फाइल बनाएपछि त सकिहालिन्छ नि, किन नसकिनु त। जार फाइल बन्छ, त्यो जार फाइल सिधै खोल्न सकिहालिन्छ नि, जार फाइल त बनाउन सकिन्छ नि त। हुन्छ सर। ओके, अनि त्यही त हो नि सबैले गर्ने नै होइन र, जावाको प्रोग्राम्सहरू एक्जिक्युट गर्ने त त्यही युज गर्न पाइहालिन्छ नि, विन्डोज सिधै खोल्न पाइन्छ, हरेकचोटि कम्पाइल गर्ने एक्जिक्युट गर्नै पर्दैन नि त्यसरी। हजुर। ओके, अब समय नै सकिन आँटिसकेछ। ल ठिक छ, तिमीले हामीले हिजो जुन काम मैले गर्न लागेको थिएँ त्यो काम तिमी अहिले गर नि त, कति भ्याउँछौ, कति गरेको छौ, गरिसकेको छौ? गरेको थिएँ सर। के समस्या आएको सर? समस्या आएको छ भने स्क्रिन सेयर गर हेरौँ, स्क्रिन सेयर गरौँ न। ल त मैले प्रेजेन्टर बनाइदिएँ तिमीलाई, हेरौँ त के भएको छ। एकजनाले नदेखाएको अरूले पनि देख्छ, धेरैजना भयो भने देखिन्छ पनि समस्या पनि। भइसक्यो होला नि सर सेयर? हुँदैछ, भयो। could not find or load main class JDBC prepared statement भन्दैछ हैन? हजुर सर। ए ओके, तिम्रो त्यो मेथडको नाम मिल्या हैन त्यहाँ, हेर त मिलायो प्रिपेयर स्टेटमेन्ट? प्रिपेयर बनाएको छु सर मैले। पख इन्सर्ट इन्टु स्टुडेन्ट भ्याल्युज। माथि हेरौँ ल, जेडीबीसी प्रिपेयर्ड स्टेटमेन्ट, त्यसलाई कहाँ सेभ गरेछौ? यसलाई सर तपाईँ जेडीबीसी प्रिपेयर्ड स्टेटमेन्ट डट जावा कहाँ सेभ गरेछ? एकचोटि त्यो कर्सर लिएर जाऊ, थाहा भइहाल्छ। त्यो माथि सुगम लामा जावा जेडीबीसी जावाभित्र छ हैन, सुगम लामा जावाभित्र। हजुर सर। ओके, युआरएल ठिक छ, तिम्रो ड्राइभर नि ठिक छ, युआरएल रुट यो सब ठिक छ, कन भयो। भेरिएबल तिमीले सबै बनाएर भ्यालु असाइन गर्यौ, स्ट्रिङ इन्सर्ट क्वेरी गर्यौ। 1 2 3 4 5 6 7 वटै छ एट्रिब्युट हामीसँग त्यहाँ टेबलमा। छ सर। 7 वटै छ है। 1 2 3 4 5 6 7 ठिक छ। ओके, अझै कोड हेरौँ, लास्ट तलको हेर्छु म, तलको त्यहाँ जाउँ न त। अनि यसलाई तिमीले सबैमा के गर्यो? प्रिपेयर्ड स्टेटमेन्ट, प्रिपेयर्ड ठिक छ, स्टेटमेन्ट अब्जेक्ट बनायो। लास्टमा अपडेट पछाडि दुईटा सेमिकोलन दिएको छ त नि। त्यसले त खासै फरक नपर्नु पर्ने जस्तो लाग्छ, ठिकै छ। अरू त ठिकै देख्छु म। ल त हेरौँ त, त्यही डबलले नै हो कि? क्लास नट फाउन्ड एक्सेप्सन भन्दैछ, अहिले क्लासै भेटिन भन्दैछ। डट जाभा दिनु लास्टमा, डट जाभा बाबुलाल। तिम्रोमा त्यस्तो समस्या छ? तिम्रोमा त्यस्तो समस्या छ? अस्ति त्यस्तै भएको थियो सर। भयो सर। यो चाहिँ अचम्मै लाग्यो, एकचोटि हेर्नुपर्ने भयो के रहेछ, किन रहेछ त्यस्तो भनेर। कुन भर्जनको हो तिम्रो यो जेडीके? 13 को सर। ए बा, तिनीहरूमा त्यस्तो आवश्यक पर्ने हो कि? रेकर्ड इन्सर्ट भयो त? भयो सर। ए सर त्यो मेरो अस्ति नै प्रब्लम भएको थियो, मैले त्यही बिर्सेछु। किन रहेछ म हेर्छु ल, यो चाहिँ केही होला, मैले पनि त्यो हेर्नुपर्छ। फेरि अरू प्रोग्राममा पर्दैन सर यो कनेक्ट गरेको। हेर्छु म किन रहेछ भनेर है त। त्यो उसले भेटिन भनौँ नि त, त्यहाँ त्यो क्लास फाइल भेटिन भनौँ नि त। हजुर सर। त्यो डट जाभा लेख्दाखेरि चाहिँ काम गर्यो, मलाई अचम्म लाग्यो मलाई यो कुरा। फेरि मेरोमा त्यस्तो भइरहेको छैन, हुन त मेरो जेडीके पुरानो हो, 1.8 हो होइन। हजुर सर। त्यो कारणले होला, त्यो केही हुनसक्छ, केही चेन्ज गरिरहेको हुनसक्छ। अब कन्टिन्युअल अपग्रेड गरिरहेको हुन्छन् आफूलाई।
ओके, हामीले आज त्यसो भए त्यो अपडेटेबल र स्क्रोलेबल तिमी आफै हेर है, त्यो उसको काम हैन। जेडीबीसीमा मैले धेरै झर्को पनि गर्नु हुँदैन, यहाँ धेरैजनालाई बेसिक कुरै थाहा हुँदैन, त्योभन्दा बढी जानु पनि भएन। हजुर सर। हेर, समस्या भयो भने म त्यसमा सहयोग गरौँला, केही छैन जानेसम्म। आज यति गरौँ। थ्याङ्क यू क्लास। हामी भोलिको क्लासबाट चाहिँ अलिकति अब अर्को च्याप्टरमा जान्छौँ, हामी स्विच हुन्छौँ है त। भोलि भनेको अर्को हप्ता होला सायद हैन? हजुर सर। ओके अनि सर यहाँसम्मको काम तिमी गर। सोला भन। यो स्विङबाट वेबबाट एक्सेस गर्न सकिन्छ सर यसलाई? केलाई? स्विङ जतिखेर हामी बनाउँछौँ नि सर त्यतिखेर। स्विङ भन्दा पनि वेबबाट एक्सेस गर्ने चाहिँ एप्लेट हो खासमा। त्यो हामी पढ्दैन। एप्लेटकै कुरा गर्छौँ सुरुमा, एप्लेटै पढ्छौँ थोरै हैन, त्यो सिलेबसमा नराखे पनि। अब अहिले चाहिँ पहिले चाहिँ एप्लेट सिधै ब्राउजरमै खोल्न दिन्थ्यो, सिधै ब्राउजरहरूले ब्लक गरेको थिएन। अहिले चाहिँ एप्लेटलाई ब्राउजरले सिधै चाहिँ एक्सेस गर्न दिँदैन, त्यसको लागि साइन गर्नुपर्छ अनि हुन्छ हुन चाहिँ हाम्रो एप्लेट प्रोग्राम पनि। जावा एप्लेट भनेकै खासमा वेब प्लेटफर्मकै लागि भनेर बनाइएको हो है। त्यो एप्लेट र तिम्रो स्विङको लगभग सबै क्लासहरू, सबै इन्टरफेसहरू सबै एउटै नै हुन्छ, उस्तै हुन्छ। अब त्यो धेरै भल्नरेबिलिटीहरू भयो अरे कि त्यो एप्लेट मार्फत चाहिँ। जावाको एप्लेट भनेको चाहिँ जावाको पावर वेबमा पनि अभाइलेबल छ भन्न खोजेको के खासमा। त्यो ठ्याक्कै त्यही स्विङ नै कन्सेप्ट हामी एप्लेटबाट बुझिहाल्छौँ। अनि एप्लेट म पनि सुरुमा तिमीसँग एप्लेटमै कुरा गर्छु, अनि एप्लेटबाटै स्विङमा जान्छु, स्विच हुन्छु, सजिलो हुन्छ मलाई पनि, तिमीलाई पनि सजिलो हुन्छ खासमा। सर यो स्विङको छ नि प्रोग्राम त उसमा मात्र, विन्डोमा मात्र रन हुने नि सर? तर अब यस्तो हुन्छ नि त, अहिले त तिम्रो डिस्ट्रिब्युटेड कम्प्युटिङ छ, सबै कुराहरू एक्सेस गर्न मिल्छ नि त जावाको। आरएमआईहरू छ नि त। स्विङको कम्पोनेन्ट स्विङ इन्डिपेन्डेन्ट स्ट्यान्ड अलोन मात्रै हुँदैन क्या, त्यसलाई इन्टिग्रेट गर्न मिल्छ नि त। ए हुन्छ सर। ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर।